नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सीतासँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 10 गते बुधबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 जुलाई 26 तारिक आज अष्टमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गमा पहिरो, स्लोप प्रोटेक्सन नै भत्कियो। डेङ्गुको हब बन्यो सुनसरी, 4000 बढी संक्रमित, 3 जनाको मृत्यु। कांग्रेस केन्द्रीय समिति बैठकका निर्णय लेख्न 5 जना नेतालाई जिम्मा। पोखराको सिर्जना चोक स्थित जुत्ता सोरुममा महानगरले लगायो ताला। प्रदेश सरकारलाई मितव्ययी बनाउनु पर्ने एमाले नेता प्रदीप गेवालीको भनाई। अनुमति बिना सञ्चालित धार्मिक महोत्सवमा काठमाडौँ महानगरको अवरोध। काठमाडौँ मेडिकल कलेजमा विद्यार्थीको प्रदर्शन, सरकारले तोकेको भन्दा बढी शुल्क फिर्ताको माग। कांग्रेसको बैठक भारदारी सभा जस्तो भएको नेता गुरुराज घिमिरेको टिप्पणी। गृहमन्त्री श्रेष्ठसँग एमाले अध्यक्ष ओली आक्रोशित। समाजवादी मोर्चामा 3 तहको संगठनात्मक संरचना, मोर्चाबाट अलग हुनु परेमा 15 दिनको अग्रिम सूचना दिनुपर्ने। बाँदरले अन्नबालीमा क्षति पुर्याए किसानले राहत पाउने, व्यक्तिलाई घाइते बनाए 2 लाख रुपियाँसम्म दिइने। राजस्वको निर्धारित लक्ष्य मेटाउन कर्मचारीलाई अर्थमन्त्री महतको निर्देशन। चितवनको 14 किलोमा बस र ट्रक ठोकिँदा 30 जना घाइते। बागलुङ बडीगाडको एक होटलमा प्रहरी इन्चार्ज मृत फेला। कृषि कर्जामा वास्तविक किसानहरूको पहुँच सुनिश्चित गर्न बैंकहरूले सडकले नछोएको जग्गा धितोमा पनि 20 लाखसम्म कर्जा प्रवाह गर्नुपर्ने। जातीय हिंसा चलिरहेको मणिपुरमा सार्वजनिक ठाउँमै महिलाहरूमाथि यौन हिंसा र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान थप समस्यामा, गैर जमानती वारेन्ट जारी। अब खबरहरू विस्तारमा। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको प्रस्थान बिन्दुमा पहिरो रोकथाम गर्न बनाइएको स्लोप प्रोटेक्सनलाई पहिरोले भत्काएको छ। भारी वर्षापछि पहिरो खस्दा पाल्पाको तिनाउ गाउँपालिका 3 मा बनाइएको अर्धगोलो डिजाइनको स्लोप प्रोटेक्सन भत्किएको हो। सुरुङ निर्माण अघि सुरुङ बन्ने भागमा पहिरोले क्षति नगरोस् भनेर स्लोप प्रोटेक्सन बनाइएको थियो, त्यसलाई पहिरोले भत्काएको हो। सुरुङ मार्ग आयोजनाकी इन्जिनियर सविता गेवालीले भनिन्, हामीले ठेकेदार कम्पनीलाई बर्खायाममा काम नगर्नु भनेका थियौं, तर उहाँहरूले नियमित काम गरिराख्नु भएको थियो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माण अघि पूर्व तयारीका कामहरू गरिरहेको छ। 10 अर्ब रुपियाँ लागत अनुमान गरिएको 1226 मिटर लामो बुटवलको चिडिया खोला रामापिथेकस पार्कबाट सुरु भएर पाल्पाको दोभानसम्म सो सुरुङ मार्ग पुग्नेछ। स्विस सरकारको विकास सहयोग मार्फत सुरुङ मार्ग निर्माणका लागि भौगर्भिक अध्ययन गरिएको थियो। सुरुङ मार्ग 5 वर्षभित्र बन्ने गरी ठेक्का प्रदान गरिएको हो। ठेक्का लगाएको करिब 14 महिना पुरा भएको छ। सुनचाँदी व्यवसायीसँग घुस लिएको आरोप लागेका इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसी बर्खास्त भएका छन्। प्रहरी प्रधान कार्यालयको सिफारिसमा उनलाई गृह मन्त्रालयले बर्खास्त गरेको हो। डीएसपी केसीलाई भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त गरिएको पत्र मन्त्रालयबाट प्राप्त भएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले बताएका छन्। प्रहरी प्रधान कार्यालयले आन्तरिक छानबिनबाट गम्भीर आचरण उल्लङ्घन गरेर प्रहरी ऐन विपरीतको कार्य गरेको देखिएको भन्दै केसीलाई जागिरबाट हटाउन गृह मन्त्रालय समक्ष सिफारिस गरेको थियो। बुटवलमा रहँदा डीएसपी ठगबहादुर केसीको निवासबाट प्रहरीले 35 तोला सुन, 8,50,000 रुपियाँ नगद, 9,50,000 रुपियाँको चेक लगायत बरामद गरेको थियो। लगत्तै छानबिनका लागि तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी चन्द्र कुबेर खापुङको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। समितिले केसीलाई फौजदारी कसुर अन्तर्गत छानबिन गर्न सिफारिस गरे पनि आन्तरिक छानबिन मात्र भएको थियो। गाडी सुविधा लिएका सरकारी पदाधिकारी र कर्मचारीले अब तेलको कुपन नपाउने भएका छन्। अर्थ मन्त्रालयले एक कार्यविधि जारी गरेर सरकारी
पदाधिकारी तथा कर्मचारीले गाडीमा इन्धन, डिजल, पेट्रोल र मोबिल भर्न कुपनको साटो सोझै नगद नै पाउने व्यवस्था गर्न लागेको हो। यो व्यवस्था अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमै घोषणा गरेका थिए। मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2049 अनुसार प्रधानमन्त्रीले 2वटा गाडी र महिनामा 340 लिटर पेट्रोल सुविधा पाउँछन्। उप प्रधानमन्त्रीले 265 लिटर, मन्त्रीहरूले 230 लिटर, राज्य मन्त्रीले 200 लिटर तेल सुविधा पाउँछन्। सचिवले मासिक 100 लिटर, सहसचिवले 70 लिटर इन्धन पाउँछन्। उपसचिव र त्यसभन्दा तल्ला तहका कर्मचारीले गाडी सुविधा पाउने व्यवस्था नै नभए पनि धेरैले गाडी र इन्धन सुविधा लिइरहेका छन्। सहरभित्र घर कार्यालय आउजाउ गर्दा गाडीमा कोटा अनुसार सबै तेल खपत नहुँदा पनि ठूलो परिमाणमा तेलको कुपन जारी हुन्छन्। यस्तो अवस्थामा सरकारले इन्धनको कोटा घटाउन चासो दिएन, बरु विद्यमान तेलको कोटा बराबरको नगद दिने व्यवस्था गर्न लागेको छ। यस्तो व्यवस्था हुने भएपछि सवारी सुविधा लिने कर्मचारी भने खुसी भएका छन्। लामो समयदेखि तेलको कुपन सरकारी सवारी चालकहरूका लागि केही हदसम्म बोनस जस्तै छ। कर्मचारीले इन्धन सुविधा बापत प्राप्त गर्ने कुपनमा उल्लेख भएको परिमाणमा तेल नहाली चालकहरूले अतिरिक्त लाभ लिने गरेको तथ्य ओपन सेक्रेट जस्तै हो। यही प्रवृत्ति तोड्न भन्दै चालु आर्थिक वर्षको इन्धन बजेटमा इन्धन सुविधा भुक्तानीको प्रक्रिया बदल्ने घोषणा भएको छ। सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी सुविधा प्राप्त गर्ने पदाधिकारीलाई सवारी साधनको सट्टा तोकिएको मापदण्डको आधारमा एकमुष्ट रूपमा नगदै प्रदान गर्ने व्यवस्थाको सुरुवात गरिनेछ, बजेट वक्तव्यमा भनिएको छ। 1 साउनदेखि नै लागू हुनुपर्ने भए पनि अर्थ मन्त्रालयले कार्यविधि जारी गर्न नसक्दा अहिलेसम्म कुपन प्रथा अन्त्य भइसकेको छैन। सरकारले खर्च कटौतीका लागि नयाँ व्यवस्था प्रभावकारी हुने बताइरहे पनि सरकारी सवारी चालकहरू मान्न तयार छैनन्। आफूहरूले लिइरहेको सुविधामाथि कर्मचारीहरूको आँखा लागेको उनीहरूको आरोप छ। एक सरकारी सवारी चालकका अनुसार अहिले कुपनमा उल्लेख भएको परिमाणमा तेल नहाल्दा पनि नेपाली सेनाको रिपु मर्दिनी र साझा पेट्रोल पम्पबाट कुपनको सट्टामा नगद नै लिन सकिन्छ, तर त्यसका लागि पम्पमा खटिएका कर्मचारीलाई निश्चित प्रतिशत कमिसन दिनुपर्दछ। नेपालमा पछिल्लो समयमा डेङ्गु संक्रमितको संख्या बढेर 4289 केस पुष्टि भएको छ। डेङ्गु संक्रमणकै कारण 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरी जिल्लाका मात्रै रहेको स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले जनाएको छ। गएको पुस महिना यता 4298 जनामा पुष्टि भएको महाशाखाका प्रमुख डाक्टर रुद्र प्रसाद मरासिनीले बताएका छन्। सबैभन्दा बढी सुनसरी जिल्लामा डेङ्गु संक्रमित पुष्टि भएको छ। सुनसरीमा मात्रै 2542 जना संक्रमित भएका छन्। 7 प्रदेशमध्ये डेङ्गु संक्रमित बढी कोशी प्रदेशमा छन् भने कम कर्णाली प्रदेशमा रहेको पाइएको छ। कोशी प्रदेशपछि दोस्रोमा 667 जना बागमती प्रदेशमा संक्रमित भएका छन् भने तेस्रोमा गण्डकी प्रदेशमा 344 संक्रमित भएका छन्। यस्तै चौथोमा सुदूरपश्चिम प्रदेशमा 316 संक्रमित हुँदा लुम्बिनी प्रदेशमा 166 जना, मध्य प्रदेशमा 22 जना र कर्णालीमा 20 जना संक्रमित भएका छन्। डेङ्गु संक्रमण पुष्टि भएका जिल्लाहरूमध्ये बढी संक्रमित 10 जिल्लामा सुनसरीमा प्रकोपको रूपमा फैलिएको छ। सुनसरी जिल्लामा मात्रै 2542 केस पुष्टि भएका छन्। दोस्रोमा 401 केस धादिङमा, तेस्रोमा 205 केस कास्कीमा पुष्टि भएको EDCDले जनाएको छ। चौथोमा दार्चुलामा 190 केस, पाँचौंमा काठमाडौँ जिल्ला परेको छ जहाँ 80 वटा केस देखिएका छन्। यस्तै छैटौंमा सङ्खुवासभा जिल्लामा 64, म्याग्दीमा 54, कञ्चनपुरमा 52, रूपन्देहीमा 45 र मोरङमा 38 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। डेङ्गु 7 प्रदेशमा फैलिएकाले अब डेङ्गु संक्रमणले प्रकोप लिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। डेङ्गु संक्रमितको यो तथ्याङ्क अस्पताल भर्ना हुनेहरूको मात्रै हो। डेङ्गु संक्रमित मध्ये 10% मात्रै लक्षण सहितका बिरामी अस्पताल पुग्ने गर्दछन्। EDCDका अनुसार यस वर्ष पनि बर्खा सुरु भएसँगै डेङ्गु सार्ने लामखुट्टेका लागि अनुकूल वातावरण भदौ असोज महिनासम्म हो, जसले गर्दा अब तीव्र गतिमा संक्रमितको दर झन बढ्न सक्नेछ। सरकारले डेङ्गु सार्न लामखुट्टे बढ्न नदिने
अर्थात् डेङ्गुका बिरामी बढ्न नदिने भनेर डेङ्गु रोकथाम तथा नियन्त्रण कार्य योजना बनाई लागू गरिए पनि प्रभावकारी भने भएको छैन। डेङ्गु फैलिएको 19 वर्षसम्म वार्षिक कार्यक्रम मात्रै गर्दै आएको इडिसिडीले यस वर्ष वार्षिक कार्ययोजना निर्माण गरी 77 जिल्लामा कार्यान्वयनका लागि निर्देशन दिए पनि संक्रमित दर बढ्दै गएको छ। नेपालमा पहिलो पटक 2061 सालदेखि डेङ्गु रोग देखिन सुरु भएको हो। त्यसपछि प्रत्येक वर्ष डेङ्गु रोग कहिले महामारीको रूपमा त कहिले छिटफुट रूपमा देखा पर्ने गरेको छ। 2079 सालमा 77 वटै जिल्लामा संक्रमण पुष्टि भएको थियो। त्यस वर्ष पुष मसान्तसम्ममा 55,000 धेरै केस पुष्टि भएको थियो भने 88 जनाको मृत्यु भएको थियो। 19 वर्षको अवधिमा सन् 2004 देखि हालसम्म 83,681 जनामा डेङ्गुको केस पुष्टि भएको छ। पोखराको सिर्जना चोकमा हालै मात्र सञ्चालनमा आएको पोखराको फुटवेयर बिजनेस सेन्टरमा पोखरा महानगरपालिकाले ताला लगाएको छ। साउन 5 गते गण्डकी प्रदेशका कृषि भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीले उद्घाटन गरेको जुत्ता पसल सोरुमको मुख्य ढोकामा हिजो महानगरले ताला लगाएको हो। सोरुम सञ्चालनमा आएको मुख्य भवन नक्सा पास बेगर निर्माण भएको र अभिलेखीकरणमा समेत नभएको अवस्थामा सोरुम भित्र व्यवसायीहरूले पसल समेत दर्ता नगरी सञ्चालन गरेको भेटिएपछि महानगरबाट खटिएको नगर प्रहरीले ताला लगाएको वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालले जानकारी दिए। पोखरा महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले दर्ता बेगर मेलाको शैलीमा भवनमा पसल सञ्चालन भएको भनेर गुनासो आएपछि दर्ता भएर प्रक्रिया पूरा नगर्ने बेलासम्मको लागि मंगलबार दिउँसो 1 बजे सोरुममा ताला लगाइएको बताए। महानगरबाट अनुमति नलिई निर्माण भएको भवनको भुइँ तल्लामा मेला जस्तो देखिने गरी 10 वटा छुट्टा छुट्टै स्टल राखिएको रहेछ। स्टलको रूपमा रहेका पसल समेत वडा महानगर कतै पनि दर्ता नगरेको भेटिएपछि प्रक्रिया पूरा नगर्ने बेलासम्मका लागि ताला लगाएका हुँ थापाले भने। यता भवनमा पोखरा जुत्ता भण्डार नामको पसल सञ्चालन गरेका सीताराम नेपालले वडा कार्यालयले असारको अन्त्यमा दर्ता गर्न जाँदा साउनमा दर्ता गर्न आउनु भनेको तर अहिले बिना सूचना नै चलिराखेको सोरुममा ताला लगाएको आरोप लगाए। नेपाली जुत्ता रनसुजका व्यवस्थापक समेत रहेका उनले उक्त भवनभित्र रहेको एउटा पसल यसअघि नै दर्ता भएको भए पनि वडा कार्यालयकै कारण अन्य 9 वटा पसल दर्ता हुन नसकेको बताएका छन्। सो पसलको मन्त्री कृषि मन्त्रीले नै उद्घाटन गरेका थिए। मुख्यमन्त्रीलाई प्रमुख अतिथि बनाइएको बताइए पनि पछि कृषि मन्त्रीले उद्घाटन गरेका हुन्। प्रदेशका मन्त्रीहरू अहिले पसल उद्घाटन गर्दै हिँडिरहेका छन्। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति बैठकका निर्णयको मस्यौदा लेख्न 5 नेतालाई जिम्मेवारी दिएको छ। मंगलबार साँझ सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले महामन्त्री दोया गगन थापा, विश्व प्रकाश शर्मा, नेता रमेश लेखक, प्रवक्ता राम प्रकाश शरण महत र प्रचार विभाग प्रमुख मीन विश्वकर्मालाई जिम्मेवारी दिएको हो। साउन 2 गतेदेखि जारी केन्द्रीय कार्यसमिति बैठक आज सकिँदैछ। बैठकमा उठेका प्रश्नको जवाब दिएर आज 4 बजे बैठक समापन गर्ने तयारीमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले उनीहरूलाई निर्णय लेख्ने जिम्मेवारी दिएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार निर्णयको मस्यौदा तयार पार्ने जिम्मेवारी पाएका नेताहरूबीच आज बिहान 11 बजे पार्टी कार्यालय सानेपामा बैठक बस्नेछ। बैठकले महामन्त्री शर्माले पेश गरेका 10 एजेन्डा र अर्का महामन्त्री थापाको कार्यतालिकामाथि निर्णय लिने उनको भनाइ छ। सभापति देउवाले नीति महाधिवेशन छठपछि गर्ने प्रस्ताव गरेको बुझिएको छ। सोही अनुसार निर्णय हुने सम्भावना रहेको ती नेताले बताएका छन्। महामन्त्री थापाको कार्यतालिका पनि संशोधन सहमति पारित हुनेछ। गठबन्धन सरकारले स्थायित्व जनजीविकाका मुद्दाबारे पनि बैठकले निर्णय लिने ती नेताले बताएका छन्। तपाईं सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा अब एकैछिन विज्ञापनको विश्राम। नेम ब्याज, टेबल क्याप्सन, मायाको चिनो, रिबन ब्याज तयारी लगायत सम्पूर्ण अफिस वर्कका लागि कञ्चन प्रिन्टर्स, न्यू रोड, पोखरा। फोन नम्बर 5700878। इमेल कञ्चन कम्प्युटर सेवा @gmail.com। दूध न घिउ मोटो भयो जिउ, न बस्न मिल्छ न उठेर कुनै काम गर्न सकिन्छ। यस्तो भयो भने अब चिन्ता लिनु पर्दैन। पोखराको नयाँ बजार स्थित विद्यास डाइट एन्ड फिटनेस सेन्टरमा जाने, केही दिनमै मोटोपन स्वात्तै घटाउने, जहाँ शरीरको मोटोपन विश्लेषण, जिम, खानाको न्युट्रिसन, वेट लस, इन्च लस र ब्यालेन्स डाइटको बारेमा वरिष्ठ आहार परामर्शक श्री विद्या काष्ठद्वारा सेवा लिन सकिनेछ। सम्पर्क विद्यास डाइट एन्ड फिटनेस सेन्टर, नयाँ बजार, पोखरा। मोबाइल नम्बर 98 50 51 93।
All the best to +2 appeared students. +2 सकिएपछि के गर्ने? Join PTE IELTS with 50% scholarship. विगतका वर्षहरूमा पीटी तथा आइएल्समा उत्कृष्ट नतिजा ल्याउन सफल साथै अध्ययनका लागि क्यानाडा, युएसए, अस्ट्रेलिया, डेनमार्क लगायतका देशहरूको काउन्सिलिङ तथा गाइडेन्सको लागि आजै सम्पर्क गर्नुहोस्। इजी इन्टरनेशनल एजुकेशनल कन्सल्टेन्ट, सिद्धार्थ चोक, पोखरा, रूपाको टावरको आडमा। सम्पर्क 061 590 406। इजी प्रोसेस, फास्ट भिजा। गण्डकी प्रदेशकै सबभन्दा ठुलो मोबाइल सपिङ सेन्टर पोखरा मोबाइल टावर, महेन्द्रपुल, ओल्डिङ भएको भवन, सम्पूर्ण इलेक्ट्रोनिक्स तथा मोबाइल ट्रेनिङ सेन्टर, 80 वटा मोबाइलको होलसेल तथा खुद्रा पसल, ल्यापटप तथा सीसी क्यामेरा, हरेक प्रकारका घडी तथा चस्माहरू पाइने ठाउँ, इन्टरनेट साथै इन्टरनेटका सामान पनि पाइने ठाउँ। पोखरा मोबाइल टावर, प्रोपराइटर उदय केसी, लाहुरे दाई। फोन नम्बर 98 560 48 082, 98 461 48 082। अब पोखरामा पहिलो पटक सिकिनाई ब्रान्डका उच्च स्तरीय मोबाइलका चार्जर, डाटा केबल र इयरफोनमा 6 महिनाको ग्यारेन्टीका साथ उपलब्ध रहेको छ। साथै कुनै पनि ब्रान्डका मोबाइलका ब्याट्रीहरू होलसेल मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। कबिन ब्याट्री एन्ड मोबाइल सर्भिस हाउस, सीता भवन, महेन्द्रपुल, पोखरा। सटर नम्बर 26 र 27। फोन नम्बर 98 041 83 992। कतै तपाईको अमूल्य घरमा पानी रसाएर तनावमा त हुनुहुन्न? याद राख्नुहोस्, पानी रसाउनु घरको लागि क्यान्सर सरह हो। यसले तपाईको घरको आयु घटाउँछ। त्यसैले आजै वाटरप्रुफिङ गर्नुहोस्। ढलान चुहिएमा, बाहिरी तथा भित्री वालमा पानी रसाएमा, बाथरुमबाट पानी रसाएमा, स्लोपबाट पानी रसाएमा, छतको टाइलबाट पानी चुहिएमा, भुइँटङ्की रसाएमा, 2वटा घर जोडिएको ठाउँबाट पानी रसाएमा हामीलाई सम्झनुहोस्। हामी भारतबाट तालिम प्राप्त दक्ष तथा अनुभवी प्राविधिकद्वारा 100% ग्यारेन्टीका साथ तपाईको घरको समस्या समाधान गर्नेछौँ। सम्पर्क प्रगति ट्रेड कन्सन, पोखरा 11 रानी पौवा, रञ्जित पार्टी प्यालेस नजिकै। फोन 061 528 099, मोबाइल 98 560 22 333। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेका केन्द्रीय उपमहासचिव प्रदीप गेवालीले प्रदेश सरकारलाई मितव्ययी बनाउनु पर्ने बताएका छन्। प्रेस चौतारी कास्कीद्वारा हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्। गठबन्धनमा भएका राजनीतिक दलका नेताहरूलाई भागभण्डा पुर्याउन विगतमा मन्त्रालय बढाउँदा प्रदेश सरकारमाथि नागरिकको प्रश्न उठेको उनले बताए। सरकारले नराम्रो काम गरेपछि नागरिकमा वितृष्णा आउनु स्वाभाविक भएको उनको भनाइ छ। राजनीतिक स्थायित्व भए मात्र देशमा लगानीको वातावरण बन्ने र अर्थतन्त्रमा सुधार हुने उनको भनाइ छ। देशमा पर्याप्त भ्रष्टाचार नै भइरहेको र सरकारले फाइल छानेर अनुसन्धान गरेको उनले आरोप लगाए। छानबिन सबैको गर्नुपर्छ। सबैभन्दा पहिला माओवादी शिविरमा भएको घोटाला काण्डको फाइल खोल्नुपर्छ उनले भने। उनले केही दिन अगाडि भएको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण निष्फल रहेको बताए। प्रधानमन्त्रीको भारत भ्रमणले देशलाई केही उपलब्धि हुने काम भएन उनले भने। उहाँ भारत जानुभयो, देशले के पायो? केवल उहाँले भारतको दासत्व स्वीकार गरेर आउनुभयो। गेवालीले कटाक्ष गरे, पहेँलो सुन नेपालमा अनुसन्धान गर्दै जाँदा पित्तल हुने र त्यसमा तपाईको पार्टीको धारणा के हो भन्ने पत्रकारको जिज्ञासामा उनले भने निष्पक्ष छानबिन भए हाम्रो सहयोग रहन्छ। नेता गेवाली आजदेखि कास्कीको लुम्लेमा आयोजना हुन लागेको एमाले गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहजीकरण गर्न आफू पोखरा आएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले शङ्खमूलको दोभानमा सञ्चालन भइरहेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा अवरोध गरेको छ। सार्वजनिक स्थलमा अनुमति बिना धार्मिक महोत्सव सञ्चालन गरेको सूचनाको आधारमा महानगर नगर प्रहरीको टोली शङ्खमूल पुगेको थियो। अनुमति बिना हो हल्ला हुने गरी धार्मिक कार्यक्रम भइरहेको भन्ने गुनासो आएपछि कार्यक्रम नगर्न आयोजकलाई निर्देशन दिएको महानगर प्रहरी उपरीक्षक दिनेश रियालले जानकारी दिए। नगर प्रहरीको अवरोधका कारण केही घण्टा धार्मिक महोत्सव प्रभावित बनेको थियो। आयोजकले वडा कार्यालय मार्फत अनुमति लिएर भए पनि धार्मिक महोत्सवलाई निरन्तरता दिने अडान राखेको थियो। सोही अडान बमोजिम आयोजक समिति वडा कार्यालयमा अनुमति लिन गएपछि महानगरको टोली फर्किएको हो। ओमकार फाउन्डेसन र दोभान विकास समितिको आयोजनामा 1 साउनदेखि शङ्खमूलको दोभानमा धार्मिक महोत्सव सञ्चालन हुँदै आइरहेको छ। सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै काठमाडौँ मेडिकल कलेजको 21औं ब्याचका विद्यार्थीले आन्दोलन गरेका छन्।
बढी शुल्क फिर्ताको माग गर्दै विद्यार्थीले हिजो पनि कलेज अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यार्थी शोषण बन्द गर, अतिरिक्त शुल्क लिन पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। एमबीबीएस पढ्ने विद्यार्थीका लागि सरकारले 38,50,000 रुपियाँ शुल्क तोकिदिए पनि काठमाडौँ मेडिकल कलेजले 49 लाख रुपियाँ लिएको विद्यार्थीको भनाइ छ। त्यसमध्ये 5 लाख रुपियाँ मात्र फिर्ता दिएको र बाँकी रकम पनि फिर्ता माग्दा कलेज प्रशासनले धम्क्याउने गरेको विद्यार्थीहरूको गुनासो छ। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पार्टीको केन्द्रीय कार्य समितिको बैठक भारदारी सभा जस्तो भएको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक चुनौतीहरू र नेपाली कांग्रेसको दायित्व विषयक विचार गोष्ठीमा उनले बैठकमा केन्द्रीय सदस्यहरूले सभापतिको चाहना अनुसार मात्र बोलेको बताए। केन्द्रीय कार्य समितिमा जति गम्भीरता हुनुपर्ने त्यति गम्भीरता मैले देखिन। केन्द्रीय कार्य समितिको बैठक कता कता मलाई लाग्यो, माफ गर्नुहोला, मलाई भारदारी सभा जस्तो लाग्यो। महाराजको इशारा जता छ त्यतैतिर आवाजहरू आउँछन्, त्यतैतिर अभिव्यक्तिहरू आउँछन्। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, तर जता पार्टी सभापतिले इशारा गर्नुहुन्छ त्यतै बोल्ने मैले देखेँ। उनले भने नेता घिमिरेले कांग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको नाम नलिई उनी आफ्नै कर्मका कारण दुःखमा परेको भन्दै केन्द्रीय सदस्यले दुःख र कर्म पनि छुट्याउन नसकेको बताए। केन्द्रीय समितिका साथीहरूले दुःख र कर्मको भेद नै छुट्याउन सक्नु भएन, दुःख पर्यो भनिदिनु भयो। कर्मका कारण राज्यको जिम्मेवारीमा गएको व्यक्ति आफ्नै कर्मका कारण मुद्दाको पात्र बन्छ भने त्यसलाई दुःख मानिँदैन, त्यो कर्म हो। उहाँकै कर्मले त्यो भएको हो, कर्मको फल उहाँले भोग्नुपर्छ। चारदलीय समाजवादी मोर्चाको संगठनात्मक संरचना 3 तहको हुने भएको छ। मोर्चाको बैठकले कार्यविधि पारित गर्दै संघीय, प्रादेशिक र स्थानीय गरी 3 तहको संगठनात्मक संरचना हुने समझदारी भएको हो। कार्यविधि अनुसार संघीय तहमा केन्द्रीय संयोजन समिति रहनेछ भने सो समितिमा पार्टीका अध्यक्षहरूसहित प्रत्येक पार्टीबाट बढीमा 5-5 जना रहनेछन्। यस्तै केन्द्रीय संयोजन समितिको निर्णय कार्यान्वयनका लागि प्रत्येक पार्टीहरूबाट प्रतिनिधित्व हुने गरी एक सचिवालय गठन गरिनेछ। प्रादेशिक तहमा प्रदेश संयोजक समिति रहने र यो समितिमा प्रदेशका अध्यक्ष तथा प्रमुखहरू सहित प्रत्येक पार्टीहरूबाट बढीमा 4-4 जना रहने कार्यविधिमा उल्लेख गरिएको छ। आवश्यकता अनुसार प्रदेशले सचिवालय पनि गठन गर्न सक्ने कार्यविधिमा उल्लेख छ। यसैगरी स्थानीय तहमा हाललाई जिल्ला संयोजन समिति रहने तय भएको छ, जस अनुसार समितिमा जिल्लाका अध्यक्ष तथा प्रमुखहरू सहित प्रत्येक पार्टीबाट 3-3 जना रहने गरी समिति गठन गरिने भएको छ। संयोजन समितिले पालिका तहसम्म संगठन विस्तार गर्न सकिने कार्यविधिमा उल्लेख गरिएको छ। पार्टीहरूले मोर्चामा प्रतिनिधि पठाउँदा समावेशी प्रतिनिधित्व गराउने कुरामा ध्यान दिनुपर्ने र पार्टीका जनवर्गीय तथा पेशागत संगठनहरू बीच पनि सहकार्यका लागि संयन्त्र निर्माण गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। यसैगरी कार्यविधिमा मोर्चामा आबद्ध र घटक दलहरूको स्वायत्तता बारे पनि प्रश्न पारिएको छ, जसमा मोर्चाको सहमति पत्रमा सहमति जनाई हस्ताक्षर गर्ने दलहरू समाजवादी मोर्चाको संस्थापक सदस्य हुने उल्लेख गरिएको छ। यसैगरी मोर्चामा सामेल हुन चाहने अन्य समाजवादी तथा प्रगतिशील राजनीतिक पार्टीहरूलाई आपसी सहमतिका आधारमा केन्द्रीय संयोजन समितिले निर्णय गरी सामेल गर्न सक्ने उल्लेख गरिएको छ। यसबाहेक मोर्चामा आबद्ध हुन चाहने पार्टीहरूले आफ्नो पार्टीको केन्द्रीय समिति, स्थायी समिति, कार्यकारिणी वा अधिकार प्राप्त कुनै केन्द्रीय निकायबाट निर्णय गरी आवेदन दिनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कुनै घटक दल मोर्चाबाट अलग हुनु परेमा 15 दिनको अग्रिम सूचना दिनुपर्ने पनि कार्यविधिमा उल्लेख गरिएको छ। यस्तै मोर्चाका घटकहरूले मोर्चाको नीति, कार्यक्रम र उद्देश्य विपरीत हुने गरी आफ्नो गतिविधि नगर्ने र तर आफ्नो अलग कार्यक्रममा पार्टी नीति अनुरूप काम गर्न प्रत्येक पार्टी स्वतन्त्र हुने छुट भने दिइएको छ। क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री चाहिँ काँक्राको बिया अर्काको गालामा टाँसेर लगेर टाँस्छन्। यो अत्यन्तै अनैतिक र गैर जिम्मेवार क्रियाकलाप हो। गृहमन्त्री भएर त्यस्ता गैर जिम्मेवार कुरा गर्दै हिँड्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो पटक गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि गरेको प्रश्न हो। यो सरकारले तस्करीको झण्डै 1 क्विन्टल सुन बरामद गरेर अनुसन्धान गरिरहेका बेला सामान्य पार्टी कार्यकर्ताले जस्तै अध्यक्ष ओलीले सुन तस्करी प्रकरणमा गृहमन्त्री माथि नै प्रश्न गरेका छन्। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। 1 क्विन्टल सुन भन्सार पास भएको प्रकरणमा सानोतिनो संलग्नताबाट त भएको छैन होला। यो उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा?
सोमबार कम्बोडियाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले लगत्तै पूर्व प्रधानमन्त्री समेत रहेका ओली गृहमन्त्री माथि खनिएका थिए। यसबारे गृहमन्त्रीसँग जवाफ नै माग्ने ओलीको भनाइ छ। सम्भवतः एमाले सांसदहरूले आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री श्रेष्ठको भूमिका र तस्करीको सुनबारे जवाफ माग्ने जनाएका छन्। साउन 2 गते मंगलबार क्याथे पेसिफिकको उडान मार्फत हङकङबाट काठमाडौँ ल्याएको करिब 1 क्विन्टल सुन विमानस्थलमा भन्सार जाँच भएर बाहिरिसकेको अवस्थामा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। अहिलेसम्मकै ठूलो परिमाणको सुन तस्करी भएको भनिएको यो प्रकरणको अनुसन्धान जरासम्म पुगेर गर्ने भन्दै कुनै टार वा कोर्टको भए पनि नछाड्ने गृहमन्त्री श्रेष्ठले सार्वजनिक अभिव्यक्ति दिएका थिए। गृहमन्त्री श्रेष्ठको यही अभिव्यक्तिलाई लिएर ओली उनीसँग आक्रोशित बन्दै निशाना साध्न पुगेका हुन्। त्यति मात्र होइन, ओलीले मन्त्री श्रेष्ठको उक्त अभिव्यक्ति अनैतिक र गैर जिम्मेवार भएको टिप्पणी समेत गरेका छन्। ओलीले यस्तो टिप्पणी गर्नुअघि गृहमन्त्री श्रेष्ठले सोमबार भ्रष्टाचार नियन्त्रण र सुन तस्करी प्रकरणबारे धनी र गरिब वा नेता र जनतालाई फरक फरक कानुन नलाग्ने भन्दै आफू कानुन अनुसार अघि बढ्ने र दोषीलाई नछाड्ने, निर्दोषलाई नफसाउने प्रतिबद्धता जनाएका थिए। धनीलाई एउटा, गरिबलाई अर्को, विपन्नलाई एउटा, सम्पन्नलाई अर्को कानुन म जान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुनै सक्दैन। कानुन सबैका लागि समान हुन्छ, गृहमन्त्री श्रेष्ठले कठोर रूपमा प्रस्तुत भएका थिए। गत आम निर्वाचनमा कुनै दलको बहुमत नआएपछि एमाले माओवादी गठबन्धन बनाएर पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्डलाई कांग्रेससँगको गठबन्धन टुटाएर एमालेसँग सहकार्य गर्न राजी बनाउने भूमिका निर्वाहका लागि उनै नारायण काजी श्रेष्ठ सहित नेता वर्षमान पुनले भूमिका खेलेका थिए। जानकार स्रोतका अनुसार त्यसबेला एमाले सहितको गठबन्धनको सरकारमा श्रेष्ठलाई गृहमन्त्री बनाउने सहमति पनि नेताहरूबीच भएको थियो। तर उक्त सहमति विपरीत ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बढी नै च्यापेर गृहमन्त्री बनाएपछि नारायण काजी भौतिक मन्त्रीमा सीमित बने। त्यही बेलादेखि ओली र श्रेष्ठ बीचको सम्बन्धमा दरार पैदा हुन पुग्यो। रवि लामिछानेलाई गृहमन्त्री दिएर आफूलाई भौतिक मन्त्री बन्न बाध्य बनाइएका श्रेष्ठ वरियतामा पनि अर्थमन्त्री रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल भन्दा पछि परेपछि असन्तुष्टि जनाउँदै केही दिन मन्त्रालय नै गएनन्। प्रकारान्तमा श्रेष्ठको समेत प्रयासमा बनेको एमाले सहितको पुस 10 को गठबन्धन टिकेन। बरु राष्ट्रपति निर्वाचनमा समीकरण बदलिएपछि एमाले सरकारबाटै बाहिरिन पुग्यो। कांग्रेस सहितको 7 दलीय गठबन्धन बनेपछि श्रेष्ठले आफू निकटस्थहरूसँग भनेका थिए ओली कहिल्यै सुध्रिँदैनन्, सम्झाउन खोज्यो सम्झिँदैनन्, खालि हेप्ने र पेल्ने। ठूलो अवसर गुम्यो। एमाले पछि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा समेत सरकारबाट बाहिरिएपछि नारायण काजी श्रेष्ठ गृहमन्त्री बने। उनी गृहमन्त्री बनेसँगै ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणदेखि 100 किलो तस्करीको सुन प्रकरण जस्ता ठूला ठूला भ्रष्टाचारमाथि अनुसन्धान सुरु भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री समेत रहेका एमाले नेता टोप बहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित बहालवाला नेपाल सरकारका सचिव पक्राउ परेका छन्। ललिता निवास प्रकरणमा व्यवसायी मिनबहादुर गुरुङ सहित दर्जन बढी पक्राउ परेका छन्। त्यति मात्र होइन, पशुपतिको जलहरी प्रकरणमा पनि सरकारले छानबिनमा अग्रसरता देखायो। 108 किलो सुनको जलहरी प्रकरणमा सुनको साटो, पित्तलको जलब लगाएको भनेर आवाज उठेपछि पशुपतिबाट सुन निकालेर जाँच्ने काम समेत भयो। तत्कालीन नेकपा कालको सरकारमा ओली प्रधानमन्त्री भएका बेला पशुपतिमा सुनको जलहरी लगाइएको थियो। अनि सुरु भयो ओलीको आक्रोश। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले सचिव समेत रहेका नेता टोप बहादुर रायमाझीमाथि पक्राउ पूर्जी जारी गरेकोमा ओलीलाई चित्त बुझ्ने कुरै थिएन। पछि भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सघाउने बताए पनि सुरुवाती चरणमा ओली आफ्नो पार्टीका सांसद समेत रहेका रायमाझीको बचाउमा उत्रिएका थिए। अदालतले पक्राउ पूर्जी जारी गरेर रायमाझीलाई प्रहरीले खोजे पनि उनी एकाएक गायब बनेका थिए। त्यसबेला ओलीले भनेका थिए एउटा सांसद पटक पटक मन्त्री भइसकेको व्यक्ति, उप प्रधानमन्त्री भइसकेको व्यक्ति षड्यन्त्रमूलक ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने खालको रहस्यपूर्ण छ। ओलीले सरकार र गृहमन्त्रीमाथि आक्रोश पोख्दै भनेका थिए अहिलेको सिटिङ एमपी कहीँ भागेर जाने होइन। असार 3रो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक अभिव्यक्तिलाई लिएर एमालेले सदन अवरुद्ध गरेपछि त्यसबेला पनि ओलीले सिङ्गो सरकार सहित गृहमन्त्री श्रेष्ठलाई निशानामा पारेका थिए। श्रेष्ठले मिटर ब्याजी सम्बन्धी विधेयकलाई लिएर सामाजिक सञ्जालमा गरेको टिप्पणीलाई लिएर एमालेले गृहमन्त्रीले माफी माग्नुपर्ने शर्त राख्दै अवरुद्ध संसद चल्नै नदिने अडान राखेको थियो।
सरकारले बाँदरबाट भएको क्षतिमा पनि किसानलाई राहत दिने भएको छ। यसअघि अरू विभिन्न वन्यजन्तुबाट भएका क्षतिमा क्षतिपूर्ति दिँदै आएको सरकारले पहिलो पटक बाँदरबाट भएको क्षतिमा पनि राहत दिन थालेको हो। वन तथा वातावरण मन्त्रालयले जारी गरेको वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080मा बाँदरबाट हुने क्षतिमा पनि क्षतिपूर्ति दिने उल्लेख गरिएको छ। सरकारले यसअघि हात्ती, गैंडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, ब्वाँसो, जङ्गली कुकुर, जङ्गली बँदेल, अर्ना, मगर, गोही, गौरी गाई र अजिङ्गर गरेर 14वटा वन्यजन्तुका कारण हुने क्षति बापत राहत दिने गर्दथ्यो। नयाँ निर्देशिकामा बाँदर र नीलगाईका कारण हुने मानवीय, पशु र अन्नबालीमा गर्ने क्षति बापत पनि राहत दिने व्यवस्था गरिएको हो। किसानबाट आइरहेको गुनासो र सर्वोच्च अदालतको आदेश समेतलाई ध्यान दिएर बाँदरबाट हुने क्षतिमा क्षतिपूर्ति दिने व्यवस्था सुरु गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक एवं प्रवक्ता अजय कार्कीले जानकारी दिएका छन्। अब बाँदरबाट खेतीबालीमा भएको क्षतिमा किसानले 10,000 रुपियाँसम्म क्षतिपूर्ति पाउँछन्। भण्डारण गरेको अन्नमा भएको क्षतिमा भने क्षतिपूर्ति पाइँदैन। यस्तै बाँदरले व्यक्तिलाई घाइते बनाएमा अरू जनावरबाट भएको आक्रमणमा जस्तै उपचारका लागि 2 लाख रुपियाँसम्म र ज्यान गएमा 10 लाख रुपियाँ राहत रकम दिने निर्देशिकामा उल्लेख गरिएको छ। राज्यले दिएको जिम्मेवारी निष्ठापूर्वक पूरा गर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर्मचारीलाई निर्देशन दिएका छन्। आन्तरिक राजस्व कार्यालय बुटवल र भैरहवा कार्यालयको निरीक्षणका क्रममा कर्मचारीहरूलाई सम्बोधन गर्दै मन्त्री डाक्टर महतले यस्तो आग्रह गरेका हुन्। नियम कानुन र ऐनले दिएको परिधिभित्र रहेर राजस्व सङ्कलन गर्न र त्यसको फाइदा राज्यलाई पुग्ने गरी जिम्मेवारी पूरा गर्न मन्त्री डाक्टर महतले आग्रह गरे। विविध कारणले गत वर्ष लक्ष्य भेट्न सकिएन, यसपालि पनि त्यस्तै हो भन्न पाइँदैन। मन्त्री डाक्टर महतले भने अर्थतन्त्र गतिशील हुँदैछ, सँगसँगै करको दायरा हामीले फराकिलो बनाएका छौँ। मूल्य अभिवृद्धि कर भ्याट बिस्तारै हट्दै गएको र त्यसले राजस्व सङ्कलनमा असर पुगेकोले भ्याटलाई पुनः प्रवेश गराएको जानकारी उनले दिए। नयाँ मूल्य अभिवृद्धि कर कसरी लागू गर्ने भन्ने बारेमा तपाईहरू पूर्ण रूपमा प्रशिक्षित हुनुपर्दछ। उनले भने ट्राभल्समा लाग्ने कर एयरलाइन्सले नै तिर्ने हो, त्यसको रेकर्ड आन्तरिक राजस्व कार्यालयमा पनि राख्नु पर्दछ। स्याउ, आलु र प्याजमा पनि कर लागेको, तर त्यो भन्सारमा मात्र लाग्ने बताउँदै उनले भ्याट लागेको स्टोरबाट सामान बिक्री हुन्छ भने त्यहाँ उसले भ्याट जोडिनुपर्ने बताएका छन्। मन्त्री महतले निर्धारण गरेको लक्ष्य प्राप्त हुनुपर्ने भन्दै अब कर्मचारीको कामका आधारमा मूल्याङ्कन हुने समेत बताएका छन्। बागलुङको एक होटलमा मृत फेला परेका प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल पौडेलको घटनामा अनुसन्धानका प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। बागलुङको बडीगाड गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय भीमगिठेका प्रहरी इन्चार्ज पौडेल मृत फेला परेका थिए। प्रहरीले होटल सञ्चालिका आशा कुँवर र उनका छोरा विनोद कुँवरलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय बागलुङ ल्याएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले बताएका छन्। काठमाडौँको सामाखुसी खोलामा आइतबार बेलुका आएको बाढीले बगाउँदा बेपत्ता भएका 13 वर्षका बालक साजन मगर अझै फेला परेका छैनन्। खोलाले बगाउँदा बेपत्ता भएका बालक मगरको खोजी कार्यका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापनको टोली हिजो पनि खटेको र अहिलेसम्म पनि फेला पार्न नसकेको जनाइएको छ। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत 14 किलोमा बस र ट्रक एक आपसमा ठोक्किँदा 30 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 29 14 किलो पुलमा दुर्घटना भएको हो। नारायणघाटबाट मुगलिनतर्फ जाँदै गरेको रा 18 ख 2236 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ना 6 ख 49 42 नम्बरको ट्रक एक आपसमा ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार हिजो बिहान सो दुर्घटना भएको हो। घाइते मध्ये चालक सहित 18 जनाको पुरानो मेडिकल कलेज र 12 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको उनले जानकारी दिएका छन्। चालक र अर्का 1 जनाको अवस्था गम्भीर रहेको छ भने अन्यको अवस्था खतरामुक्त रहेको प्रहरी नायब उपरीक्षक पण्डितले बताए। दुर्घटनाको कारण अवरुद्ध भएको सडक सवारी साधन पञ्चाएर सञ्चालनमा ल्याइएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सडकले नछोएको जग्गा धितोमा पनि 20 लाख रुपियाँसम्म कर्जा प्रदान गर्नुपर्ने भएको छ। तर यस्तो कर्जा निजी वा व्यक्ति नभएर कृषि कर्जाका लागि हो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कृषि कर्जामा वास्तविक किसानहरूको पहुँच सुनिश्चित गर्न यस्तो व्यवस्थालाई निरन्तरता दिएको जनाएको छ। यो सँगै खाद्य उत्पादन, पशुपालन तथा माछा पालन व्यवसाय गर्न सडक बाटोले नछोएको जग्गालाई समेत धितोमा स्वीकारी बैंकहरूले 20 लाख रुपियाँसम्म कृषि कर्जा प्रदान गर्नुपर्ने भएको छ। यस्तो कर्जा मागको फाइल 7 कार्यदिनभित्र स्वीकृत गर्नुपर्ने र
कर्जा दिन नसकिने भए प्रष्ट कारण खुलाई जानकारी दिनुपर्ने केन्द्रीय बैंकले जनाएको छ। कर्जा नदिएको वा कुनै समस्या भए सेवाग्राहीले सिधै केन्द्रीय बैंकमा रिपोर्ट गर्न समेत राष्ट्र बैंकले सबैमा सूचित गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा जोखिमलाई हेरेर सडक मोटर बाटोले छोएको जग्गालाई मात्र धितो राखेर कर्जा प्रदान गर्दा वास्तविक किसानहरू कृषि कर्जाबाट वञ्चित हुन परेको भन्दै विरोध भएपछि केन्द्रीय बैंकले नयाँ व्यवस्था गरेर राहत दिने प्रयास गरेको हो। सराङकोट खबरमा अब विदेशका खबर। भारतको मणिपुरमा चलिरहेको जातीय हिंसामा एक पक्षले अर्को पक्षका महिलाहरूलाई दुर्व्यवहार गर्ने घटनाहरू धेरै भइरहेको पाइएको छ। मणिपुरमा भिडले 2 महिलालाई निर्वस्त्र बनाएर हिँडाएको भिडियो सार्वजनिक भएपछि अन्य महिलाहरूले पनि आफूसँग हिंसा भएको भन्दै त्यसबारे बोल्न सुरु गरेका छन्। कुकी र मतै दुवै समुदायका व्यक्तिहरूले अर्को ठाउँमा आफ्नो समुदायका महिलाहरूमाथि दुर्व्यवहार तथा बलात्कार समेत भएको भन्दै अर्को समुदायका महिलामाथि बलात्कार समेत गरेका घटनाहरू सार्वजनिक हुन थालेको बीबीसीले जनाएको छ। कतिपय ठाउँमा शिक्षालयका छात्रावासहरूमा दिउँसै बलात्कार समेत भएको पाइएको छ। मणिपुरमा मैतेई र कुकी समुदायबीच भएको मे महिनामा जातीय द्वन्द्व सुरु भएदेखि अहिलेसम्म 130 जना भन्दा बढीको ज्यान गइसकेको छ। 60,000 जना भन्दा धेरै विस्थापित भएका छन्। सयौं महिला बलात्कारमा परेको स्थानीय अधिकारवादीहरू संस्थाले बताएका छन्। अहिले कुकी समुदायका महिलाहरू घटनाबारे बोल्न थालेको भए पनि मतै समुदायमा यौन हिंसा बारे बोल्न डराउँछन्। अहिले दुवै समुदायका महिला अधिकार कर्मीहरू अर्को समुदायका महिलामाथि भएका हिंसामा पनि बोल्न थालेका घटनाहरू देखिन थालेका छन्। तर यस्ता घटना निकै भएको स्थानीयलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको समस्या झन बढ्न सक्ने जनाइएको छ। पाकिस्तानको चुनाव आयोगले इमरान खान विरुद्ध गैर जमानती वारेन्ट जारी गरेको हो। आयोगले खानलाई पक्राउ गर्न इस्लामाबाद प्रहरीलाई निर्देशन दिएको छ। खानलाई हिजो आयोग समक्ष उपस्थित गराउन भनिएको थियो। खान मंगलबार नै आयोग सामु पेश हुने अपेक्षा गरिएको थियो। खान नआए उनलाई पक्राउ गरेर भए पनि ल्याइने प्रहरीले बताइरहेको छ। यसैबीच पाकिस्तान तहरिक ए इन्साफका नेता तथा इमरान खानको कानुनी टोलीका सदस्य बाबर आवानले आयोगलाई मुद्दा मामिला छाडेर चुनाव गराउन सुझाव दिएका छन्। चुनाव आयोगको अवहेलनाको मामलामा खान विरुद्ध वारेन्ट जारी भएको हो। यस मुद्दाको सुनवाईको क्रममा खान उपस्थित भएका थिएनन्। सराङकोट खबरको अन्त्यमा अब मौसम। आज देशभर बदली र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मंगलबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बुधबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी क्षेत्रका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। यस्तै आज भरे राति देशभर सामान्य बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी क्षेत्रका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गमा पहिरो, निलम्बित डीएसपी ठगबहादुर केसी बर्खास्त, डेङ्गुको हब बन्यो सुनसरी, 4000 बढी संक्रमित 3 जनाको मृत्यु। कांग्रेस केन्द्रीय समिति बैठकका निर्णय लेख्न 5 जना नेतालाई जिम्मा। पोखराको सिर्जना चोक स्थित जुत्ता शोरूममा महानगरले लगायो ताला। प्रदेश सरकारलाई मितव्ययी बनाउनु पर्ने एमाले नेता प्रदीप गेवालीको भनाई। अनुमति बिना सञ्चालित धार्मिक महोत्सवमा काठमाडौँ महानगरको अवरोध। काठमाडौँ मेडिकल कलेजमा विद्यार्थीको प्रदर्शन, सरकारले तोकिएको भन्दा बढी शुल्क फिर्ताको माग। कांग्रेसको बैठक भारदारी सभा जस्तो भएको। कांग्रेस नेता गुरुराज घिमिरेको टिप्पणी। गृहमन्त्री श्रेष्ठसँग एमाले अध्यक्ष ओली आक्रोशित। समाजवादी मोर्चामा 3 तहको संगठनात्मक संरचना, मोर्चाबाट अलग हुनु परेमा 15 दिनको अग्रिम सूचना दिनुपर्ने। बाँदरले अन्नबालीमा क्षति पुर्याए किसानले अब राहत पाउने। व्यक्तिलाई घाइते बनाए 2 लाख रुपैयाँसम्म दिइने। राजस्वको निर्धारित लक्ष्य भेट्टाउन कर्मचारीलाई अर्थमन्त्री महतको निर्देशन। चितवनको 14 किलोमा बस र ट्रक ठोकिँदा 30 जना घाइते। बागलुङ प्रहरी चौकीका इन्चार्ज मृत्यु प्रकरण। होटल सञ्चालकका आमा छोरा
पक्राउ। कृषि कर्जामा वास्तविक किसानहरूको पहुँच सुनिश्चित गर्न बैंकहरूले सडकले नछोएको जग्गा धितोमा पनि 20 लाखसम्म कर्जा प्रवाह गर्नुपर्ने। जातीय हिंसा चलिरहेको भारतको मणिपुरमा सार्वजनिक ठाउँमै महिलाहरूमाथि यौन हिंसा। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान थप समस्यामा, गैर जमानती वारेन्ट जारी। र आज देशभर बदली र वर्षाको सम्भावना। हवस् त अहिलेलाई सोराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सीतासँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।